यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मण्डली पूर्वक मण्डलीका पास्टरज्यू सदस्यहरू सस्तै यस विवाह समारोहलाई स्वीकारेर आउनुभएका दुलातर्फबाट दुलाईतर्फबाट आउनुभएका सम्पूर्ण इष्टमित्र अकुवा नातेदार सस्तै मित्रगणमा म पेम्पा शेर्पा र मेरो परिवारको तर्फबाट सस्तै शेर्पा मण्डली काठमाडौँको तर्फबाट सम्पूर्णलाई जय मसी जय मसी जय मसी यसले खुसी तले खुसी हुनुहुन्छ होला आज खुसीको दिन छ धेरै मानिसहरू आज खुसीको लागि तर्पिन्छ धेरै भाइ बहिनीहरू जवानहरू आजको दिनको परिकल्पना गर्दा गर्दै कतिजना चाहिँ निद्रा नै हराएर पठाउँछ मानिसहरूले भन्ने गर्छ कि चलाक मानिसले अथवा बुद्धिमान मानिसले विवाह गर्छ तर मूर्ख मानिस त हो जसले चाहिँ विवाह गर्दैन विवाह कल्पना मात्र गरेर विवाहको चौरा खाएर बस्छ कतिजनालाई यो कुरा स्वीकार हुन्छ या हुँदैन मलाई थाहा छैन तर त्यो वास्तविक हो बुद्धिमान मानिसले विवाह गर्छ परिवार चलाउँछ साथसाथै एउटा असल साथी पनि पाउँछ खोज्छ अनि आज निश्चय नै हाम्रो आत्मनिमा भाइ र रेणुका बहिनीले धेरै समय अगाडिदेखि प्रार्थनामा हुनुहुन्थ्यो हामीले पनि भाइको लागि प्रार्थनामा बहिनीको लागि प्रार्थना गरेको थियौँ आज परमेश्वरको समयमा यो सबै कुराहरू हुन पाएको छ परमेश्वरलाई एकचोटि ताली बजेर धन्यवाद दिउँ न आज यस हाम्रो मण्डलीका छोरा लाप्पा निमा शेर्पा र यही अरुण मण्डलीकै छोरी लिना कुमारी त्रिएक परमेश्वरलाई साक्षी राखे आजदेखि उहाँले नयाँ जीवन वैवाहिक जीवनमा बाँधिँदै हुनुहुन्छ नयाँ सुरुवात गर्दै हुनुहुन्छ अनि उहाँ चाहिँ हामी यसकारण खुसी छौँ कि आज उहाँले श्रीमानी श्रीमती एउटा श्रीमानले श्रीमती मात्र होइन श्रीमती श्रीमान मात्र होइन हामीले पनि एउटा नयाँ नाता पाउँदैछौँ कतिजनाले बुहारी पाउँदै हुनुहुन्छ कतिजनाले झैँ पाउँदै हुनुहुन्छ कतिजनाले साला पाउँदै हुन्छ कतिजनाले फेरि यतातिर साला पाउँदै हुनुहुन्छ साली पाउँदै हुनुहुन्छ कतिजनाले ढ्यावर पाउँदै हुनुहुन्छ विशेष गरेर भाइ बहिनीहरूले कतिजनाले बुहारी होइन ज्वाइँ पाउँदै हुनुहुन्छ साथसाथै कतिजना हामी सबैजनाले चाहिँ एउटा न एउटा नाता आज हामी घाँच्दैछौँ यी दुईजनाको तर्फबाट हामी पनि आपसमा नाता घाँच्दैछौँ हामी त्यस कारण हामी पनि खुसी छौँ सर्वप्रथम त म शेर्पा मण्डली नेपालको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट भाइ र बहिनीको लागि शुभकामना दिन चाहन्छु र स्थानीय मण्डलीका पास्टरज्यूले पास्टर टिकलाज्यूले यो मौका दिनुभयो स्थानीय मण्डलले मलाई यो मौका दिनुभयो त्यसको लागि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु हामी वचनमा ढिलो नगरिकन वचनमा जानेछौँ मलाई थाहा छ मैले 25 मिनट दिँदैछु है 25 मिनटभित्र मैले जति सक्दो धेरै बोलेर चाहिँ सिधाउनुपर्छ है अनि 25 मिनटको समय मैले पाएको छु त्यस कारण 25 मिनटलाई मैले तलमाथि नगरिकन 25 मिनटभित्र सघाउने कोसिस गर्नेछु परमेश्वरको वचनले भन्दछ कि असल जोडी चाहिँ परमेश्वरले दिनुभएको छ परमेश्वरले विवाह परमेश्वरले डिजाइन गर्नुभयो परमेश्वरले नै सुरुमा आदमलाई बनाउनु भयो आदम अपुरो थियो एक मात्रै थियो सृष्टिको सुरुवातमै परमेश्वरले मानिसलाई बनाउनु भयो आदम भनेर नाम राखिनु भयो सबै जीव जन्तुहरूको सबै पशु पक्षीहरूको जोडी जोडी थिए बिचरा आदम एक्लै थिए अनि परमेश्वरलाई खल्लो लाग्यो त्यसपछि परमेश्वरले आदमको करम निकालेर स्त्री बनायो अनि आदमलाई दियो अनि तिनी तिनका पत्नी भए आमेन आज विवाह चाहिँ सृष्टिको सुरुमा नै परमेश्वरले स्थापना गर्नुभयो विवाह संसारमा कसै मानिसले स्थापना गर्नुभएको होइन गरेको होइन तर विवाह चाहिँ परमेश्वरले नै
सुरुवात गर्ने भएको थियो र परमेश्वरको योजना थियो। त्यस कारण आज इसाई विवाह त झन् आज परमेश्वरको योजनामा भएको छ र हुन्छ। त्यस कारण चाहिँ इसाई विवाह कहिले पनि तोडिँदैन। वचनको खण्डमा हामी उत्पत्ति 2:8-25 पढ्नेछौँ है। तपाईँहरू पनि परमेश्वरको वचन बाइबललाई तपाईँले खोल्न सक्नुहुन्छ। उत्पत्तिको पुस्तक 2:18-25 खण्ड हेर्नेछौँ। यसरी म पढिदिनेछु। फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सोहाउने एक सहयोगी बनाउनेछु। परमप्रभुले सबै वन पशु र आकाशका सबै पक्षीहरूलाई भूमिबाट बनाएर मानिसले तिनीहरूकोमा के नाउँ राख्दो रहेछ भनेर हेर्न तिनीहरूका मानिस कहाँ ल्याउनु भयो र मानिसले हरेक प्राणीको जे नाउँ दिए त्यही नै त्यसको नाउँ भयो। यसरी मानिसले सबै पल्टु पशु आकाशका पक्षी र सबै वन पशुहरूको नाउँ राखे, तर आदमको निम्ति त्यसलाई सुहाउँदो कोही सहयोगी पाएन। यसै कारण परमप्रभु परमेश्वरले मानिसलाई मस्त निद्रामा पार्नुभयो र उनी निदाएको बेलामा उनका कारणहरूमध्येका एउटा कारण निकाल्नु भए त्यसको ठाउँमा मासु भरिदिनु हो। जुन कारण परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो त्यसबाट एउटा स्त्री बनाउनु भयो र त्यसबाट एउटा स्त्री बनाउनु भयो मानिस कहाँ ल्याउनु भयो। मानिसले भने, यो त मेरो हातको हात र मासुको मासु हो, तिनलाई स्त्री बनिने छ किनभने तिनी पुरुषबाट निकालेकी थिइन्। यसै कारण मानिसले आफ्नो बाउ आमालाई आमा बाउलाई छोड्छ र आफ्नी पत्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छन्। मानिस र तिनकी पति दुवै नङ्ग थिए र लजाउँदैन थिए। आमेन। मेरो प्रोनाउन्सिएसनमा केही त्रुटि होला है, मैले विशेष गरेर शेर्पा भाषामा नै प्रचार गर्दै अब सेतो भाषासम्म प्रचार गर्नु भने आज धुलो प्रचारको ट्रान्सलेसन भन्ने नै यहाँ धुला भएको छ मेरो होइन, कसरी ट्रान्सलेसन म सहायता माग्नु पाउँदै होइन, त्यसमा म चाहिँ नेपालीबाट नै तपाईँलाई प्रचार गर्दैछु। परमेश्वरले चाहिँ उत्पत्ति 2:18 भन्नुभएको छ, मानिस एक्लो रहनु असल छैन, म त्यसको निम्ति एउटा सुहाउने सहयोगी बनाउनुहुन्छ। हामी भागपतिमा अथवा मीना कुमारी एक्लो रहनु असल छैन भनेर परमेश्वरले सृष्टिको सुरुमा नै उहाँले यो विवाहलाई डिजाइन गर्नुभयो। आमेन। अनि यसकारण खुसी छौँ कि हाम्रो विवाह चाहिँ हामीले प्लान गरेको होइन, तर परमेश्वरले नै प्री प्लान गरेर हामीलाई दिनुभएको छ। अनि आफ्नो पाउने जोडी चाहिँ उहाँले माथिबाट नै छाप हानेर तो खानेर पठाइदिनु भाइको निम्ति बहिनीको निम्ति भाइ चाहिँ अलरेडी स्वर्गमा टोक लगाएर पर्फर्म गरेको थियो। त्यस कारण आज भाइ र बहिनी चाहिँ एकले अर्कोलाई अनि अर्को बिच एकले अर्कोलाई पाउँदै हुनुहुन्छ श्रीमान श्रीमतीको रूपमा। अनि अघि मैले भन्दै थिएँ विवाह चाहिँ परमेश्वरको रचना हो, परमेश्वरको रचना भएको कारणले यो विवाहबाट चाहिँ परमेश्वर खुसी हुनुहुन्छ। किनभने परमेश्वरले विवाहलाई रच्नुको कारण चाहिँ विवाहद्वारा चाहिँ परमेश्वर चाहिँ स्वयं महिमा लिन चाहनुहुन्छ। आमेन। अनि आज गरेको भाइको र बहिनीको यो वैवाहिक सम्बन्धले चाहिँ परमेश्वरलाई ठुलो महिमा हुनेछ। आमेन। त्यस कारण चाहिँ परमेश्वर खुसी हुनुहुन्छ अनि हामी पनि परमेश्वर खुसी हुनुभएकोले हामी पनि खुसी छौँ। र परमेश्वरले अघि मैले पढ्दै थिएँ दोस्रो इतिहास के अरे उत्पत्ति 2:18-25 खण्ड हेर्दै थिएँ कि परमेश्वरले मानिसलाई बनाउनु भयो, मानिस एक्लो थियो, त्यसको निम्ति जोडी नितान्त आवश्यक थियो र परमेश्वरले चाहिँ मानिसको कर्म निकालेर त्यसबाट स्त्री बनाउनु भयो र स्त्री बनाएर चाहिँ
आदमको निम्ति दिनुभयो र त्यो आदमको जोडी देखेर परमेश्वर चाहिँ एकदम खुसी हुनुभयो। अनि आज मण्डलीभित्र हुने विवाह चाहिँ अति नै योग्यको हुँदछ, किनभने परमेश्वरको वचन अनुसारको परमेश्वरको वचन अनुसार चाहिँ त्यो विवाह चाहिँ हुने गर्दछ। निश्चय नै दुईजना उमेर पुगेका परिपक्व उमेर पुगेका दुईजना जोडी एक आपसमा सहमत भएर आउँदो दिनहरू दुःख सुख पीडा खुसी होइन अझ त्यो साहित्यिक रूपमा भन्दा तथा जीवनको उखली ओडाली मोडहरूमा होइन म तिम्रो सधैँभरि साथ दिनेछु भनेर चाहिँ बाचा गर्छन्। संसारमा मानिसहरूले के बाचा गर्छन्? म तिमीलाई जीवनको उखली ओडाली आरोह अवरोह होइन खोल्सा खल्सीमा सदा सदा म तिमीलाई सहायता गर्नेछु, म तिम्रो साथ हुनेछु होइन भनेर भन्छन्। अनि बाइबलले त त्यो भन्छ दोहोरो भन्छ, किनभने बाइबलले भन्दछ परमेश्वरले स्त्रीलाई मानिसबाट नै बनाउनु भयो, त्यस कारण चाहिँ ऊ चाहिँ उसकै अर्को अङ्ग भएको कारणले चाहिँ उसको उही उसकै अङ्ग भएको कारणले चाहिँ जसले आफैलाई प्रेम गर्दछ उसले आफ्नो श्रीमतीलाई प्रेम गर्दछ है, आफ्नो श्रीमतीलाई प्रेम नगर्नुलाई आफैलाई पनि प्रेम गर्दैन भनेर चाहिँ बाइबलले भन्दछ। अनि साँच्चै नै आज भाइ र बहिनीले एक आपसमा जोडीहरू पाउँदै हुनुहुन्छ, अनि उहाँले चाहिँ साँच्चै नै विगतका दिनदेखि प्रार्थनामा रहेर अनि परमेश्वरको अगुवाई अनुसार विवाह गर्दै हुनुहुन्छ, अनि उहाँहरू चाहिँ एकले अर्कालाई स्वीकारिसक्नु भएको छ, अनि एकले अर्कालाई भावात्मक रूपमा अनि स्वीकार्नु भएको छ, अनि खुसीमा दुःखमा अभावमा खाँचोमा प्रशस्तमा रोगी बिरामीमा सुख दुःखमा होइन हरेक अवस्थाहरूमा म तिम्रो साथ दिनेछु, म तिमीलाई सहायता गर्नेछु, तिमी बिरामी हुँदा म सहायता गर्नेछु, तिमीमा प्रशस्त हुँदा म सहायता, प्रशस्त हुँदा मात्र म तिम्रो सहायता होइन तर हरेक परिस्थिति हरेक अभावहरू हरेक खाँचोहरू हरेक सुखमा शान्तिमा म तिमीलाई सहायता गर्नेछु भनेर परमेश्वरको अगाडि आज बाचा बाँध्दै हुनुहुन्छ। संसारका मानिसहरूले चाहिँ रूप हेरेर विवाह गर्छन्, धन सम्पत्ति हेरेर विवाह गर्छन्, उसँग भएको कला कौशलहरू उसँग भएको ट्यालेन्टहरू हेरेर विवाह गर्छन्, र हामी परमेश्वरको जन परमेश्वरको डर मान्नेहरूले चाहिँ परमेश्वरको डर र भयमा रहेर त्रि एक परमेश्वरको सामु रहेर हामी एकले अर्कालाई बाचा गर्दछ। विवाह चाहिँ बाचा बाँध्ने मात्र होइन, विवाह चाहिँ करार हो। परमेश्वर जिउँदो परमेश्वर जसले स्वर्ग र पृथ्वी बनाउनुभयो, जसले सबै कुराहरू बनाउनु हो, उसको उपस्थितिमा परमेश्वरको उपस्थितिमा जिउँदो उपस्थितिमा रहेर करार बाँध्दछ। यो चाहिँ बाचा मात्र होइन करार पनि बाँध्दछ। त्यस कारण चाहिँ इसाई जीवनको क्रिस्चियन विवाह सफल हुनुमा चाहिँ यसको ठुलो महत्त्व छ, यसको ठुलो रहस्य चाहिँ के हो भनेदेखि किनभने परमेश्वर दुईजनाको साथमा हुनुहुन्छ। आमेन, हालेलुया। अनि विवाह चाहिँ जो चाहिँ श्रीमती बन्न लागेकै छैन, जो चाहिँ श्रीमती बन्न लागेकै छैन भने त विवाह गर्नै सक्दैन है। हामी संसारमा देख्छौँ कति मानिसहरू चाहिँ विवाह गरेपछि पनि श्रीमानले आफ्नो दायित्व बोध नगर्ने, श्रीमतीले पनि आफ्नो दायित्व बोध नगर्ने, काम जति सबै श्रीमानलाई, काम जति श्रीमतीलाई होइन, श्रीमानले कमाएर मात्र ल्याउनुपर्छ भने आफै नकमाउने, कतिजना श्रीमान चाहिँ श्रीमतीले पनि कमाउनुपर्छ, म त यहाँ श्रीमान हो नि, सबै हकहरू अधिकारहरू म नै हुनुपर्छ भने। वास्तवमा विवाह भनेको चाहिँ विश्वास वास्ता र हक हो। विश्वास यस कारणले विश्वास हो कि श्रीमानले श्रीमतीलाई विश्वास गर्ने, हामी परमेश्वरमा अलरेडी विश्वास गरेका छौँ। यदि आज गाडी
गाँसेको यो दुईको बिचमा गाँसेको सम्बन्ध, दुलाह र दुलहीको बिचमा गाँस, भाइ र बहिनीको बिचमा गाँसेको सम्बन्धमा विश्वास छैन भने, एक अर्कोप्रति विश्वास छैन भने विवाह चाहिँ त्यति असल हुँदैन। त्यस कारण चाहिँ विवाह विश्वासमा अडेको छ। जसरी हामी परमेश्वरको परमेश्वरमा हामी विश्वास गर्छौँ र भरोसा गर्छौँ, अनि परमेश्वरमा विश्वास र भरोसा गर्ने कारणले श्रीमानले श्रीमतीलाई, श्रीमानले श्रीमतीले श्रीमानलाई विश्वास र भरोसा गर्नुपर्छ। सारा संसारै विश्वासमा अडेको छ। हामी अनि अर्को चाहिँ वस्त्र है, अब श्रीमानले श्रीमतीलाई वस्त्र गर्नु पऱ्यो, श्रीमतीले श्रीमानलाई वस्त्र गर्नु पऱ्यो। अब फालोमा पल्लो गरे सँग पल्लो गरे महिना आएर वस्त्र गर्ने होइन, आफ्नो श्रीमतीको वस्त्र आफैले गर्ने होइन, गर्ने हो आफ्नो श्रीमानको वस्त्र आफैले गर्ने होइन। वास्तवमा ख्रिस्ट येशूले तपाईँ र मलाई हामी पापी हुँदाखेरि कति वस्त्र गर्नुभयो, कति फिक्री गर्नुभयो, आज ख्रिस्ट येशू जस्तै हामी भनेर आफ्नो श्रीमानको लागि आफ्नो श्रीमतीले श्रीमतीको लागि श्रीमानले चाहिँ वस्त्र र फिक्री गर्नुपर्छ। उसको हरेक दुखाइमा, उसको हरेक पीडामा, उसको हरेक रोगमा, उसको हरेक परिस्थितिहरूमा होइन। मैले सुनेको मेरो एकजना साथीले चिठी लेख्दै थियो, लभ लेटर लेख्दै थियो, तिमी सङ्घर्षमा टाक मगाउँ त म तिमीलाई बढियो सारा भनेर दिन्छु भन्छ है। तर त्यो चाहिँ ठोस र आधार सारा आडम्बर मात्र हो। जस व्यक्तिले चाहिँ शब्द तर त्यसरी भन्छ, तिमी सङ्घर्षमा टाक मगाउन मात्र म तिमीलाई बढियो साथ दिन्छु, म तिम्रो खम्ब भनेर जिदिन्छु भन्छ। तर त्यो चाहिँ मानिसले संसारमा हुँदा मानिसले पर्ने कुरो मात्र हो। तर जसले परमेश्वरमा भरोसा राख्छ त्यसले चाहिँ आफ्नो श्रीमान र श्रीमती आफ्नो सङ्गी साथीको चाहिँ वस्त्र फिर्ने राख्दछ है। अनि हकको कुरा गर्दा अघि मैले विवाह भन्दा चाहिँ हक पनि भने, हक चाहिँ यो कारणले हक हो कि श्रीमानले पाउने हक श्रीमतीसँग श्रीमानले पाउने हक, श्रीमतीले पाउने हक श्रीमान श्रीमतीसँग श्रीमानले पाउने हक, श्रीमानले श्रीमतीसँग पाउने हक दुइटै होइन। नारी र पुरुष र श्रीमान र श्रीमती भनेको एउटा मोटरसाइकलको दुईवटा पङ्ला जस्तै हो। अगाडिको पङ्ला पङ्चर भने के हुन्छ, त्यो मोटरसाइकल गोड्दैन। पछाडिको पङ्चर भने के हुन्छ, त्यसले पनि गोड्दैन है। त्यस कारण चाहिँ श्रीमान र श्रीमतीको हक चाहिँ जति ब्यालेन्स हुन्छ त्यति नै राम्रो हुन्छ है। होला भलाइ दाइत होला आफ्नो ठाउँमा होला, तर यो काम चाहिँ मेरो, त्यो काम चाहिँ तिम्रो भनेर जब त्यहीतिर चाहिँ त्यो खालको बाटोहरू सिर्जनुहुन्छ, त्यसले विवाहलाई राम्रो मोडतिर चाहिँ लान सक्दैन। हामी बाइबलको वचनबाट के खण्डहरू हेर्नेछौँ, अघि मैले भन्दै थिएँ विवाह परमेश्वरको असल योजना हो। परमेश्वरले नै विवाह उहाँको महिमाको निम्ति सिर्जना गर्नुभयो। आमेन। असल जीवन साथी पाउनु चाहिँ, असल जीवन साथी अथवा लोक्ने वा स्वास्नी पाउनु चाहिँ आशिषमय हो, आशिषमय कुरो हो। वैवाहिक सम्बन्ध चाहिँ आर्थिक शारीरिक र अभिलाषामा रहेर नगर्दा चाहिँ राम्रो हो होइन। हामी कति समय चाहिँ शारीरिक अभिलाषा होइन, आर्थिक अभिलाषा, शारीरिक अभिलाषा होइन, हामीले हेर्ने कुराहरू ओहो क्या अब के त हेन्सम देख्ने बित्तिकै केटीमा आएको त्यो त गइहाल्ने होइन, केटी सुन्दरी देख्ने बित्तिकै केटीमा आएको त्यो त गइहाल्ने, उसलाई चाहिँ एक खालको त्यो अभिलाषले त्यता पछाउँदछ र उसले त्यसलाई पछाएर चाहिँ बिहा गर्न खोज्दछ। तर क्रिस्चियन बिहामा चाहिँ अभिलाषा हुनु चाहिँ राम्रो होइन, चाहे क्रिस्चियन होस् चाहे सांसारिक जीवन जुनसुकै होस्, अभिलाषा सहितको चाहे त्यो आर्थिक अभिलाषा होस् चाहे त्यो शारीरिक अभिलाषा होस्, त्यस्तो विवाह चाहिँ छिटै टुट्दछ है। जसरी चाहिँ एउटा कागती होइन पुष्ट हुन्छ, निचोरेपछि के हुन्छ लास्टमा के हुन्छ सफल मात्र हुन्छ, त्यसरी फालिन्छ। अनि अभिलाषाले ल्याएको विवाह चाहिँ कागती पूर्वक थाले जस्तै हुन्छ, कागती बोक्नु थाले जस्तै हुन्छ। तर पनि हाम्रो इसाईको विवाह चाहिँ त्यस्तो हुँदैन, किनभने परमेश्वरको डर र भयमा रहेर नै परमेश्वरको समूहमा परमेश्वरको उपस्थितिमा रहेर चाहिँ यो विवाह चाहिँ विधानहरू
हरेक कुराहरू चाहिँ गर्ने गर्दछ, किनभने हामी परमेश्वरको डर र भयमा जिउने गर्दछौँ। अनि असल श्रीमती पाउनु चाहिँ श्रीमानको लागि चाहिँ ठुलो आशिषको कुरो हो भने चाहिँ पुरुषको लागि पनि आशिषको कुरा हो। है हामी भन्ने सुन्छौँ कि है संसारलाई यति संसारलाई तहस नहस र उलोट पुलोट गर्ने शक्ति कसमा छ भन्दा चाहिँ स्त्रीहरूमा हुन्छ। है श्रीमानलाई एउटा सफल श्रीमान, एउटा सफल दम्पति परिवार, एउटा सफल श्रीमान बनाउनुको लागि स्त्रीको ठुलो हात छ। पछाडिबाट मेन रोल चाहिँ श्रीमतीलाई खेल्दछ। यदि श्रीमानलाई घरमा नै कचकच किचकि छैन, एकदम त्यो खालको तनाव दिइरहन्छ भने त्यो व्यक्ति कहिले पनि जिन्दगीमा सफल हुँदैन, चाहे त्यो आर्थिक क्षेत्रमा होस्, चाहे त्यो आत्मिक क्षेत्रमा होस्, त्यो जुनसुकै राजनीतिक क्षेत्रमा होस्। पछाडि श्रीमतीको ठुलो हात छ, एउटा सफल व्यक्ति हुनलाई पछाडि श्रीमतीको ठुलो हात रहेको हुन्छ। अनि यो कुरा चाहिँ बहिनीले पनि बुझ्नुपर्छ है। अनि कति समयमा हामी श्रीमानले पनि धम्म देखाउँछ, श्रीमानले पनि श्रीमतीले धम्म देखाउँछ है। श्रीमान थाकेर पुरा अफिस अथवा काममा गएर पुरा थाकेर दिनभरि थाकेर आएको हुन्छ, पुरा टेन्सन लिएर आएको हुन्छ, ढोकोबाट छिर्दा नि अझ हाम्रो सेपहरूको धेरैको के छ नि, कहाँ गयो अझ कहाँ गएर आएको हँ छिटाउनु सक्दैन भनेर भन्छ है। त्यस्तो अवस्थामा चाहिँ बिचरा उसलाई दिनभरि कामको थाकामले विभिन्न अवस्थाहरू विभिन्न टेन्सनहरू लिएर आएको हुन्छ। त्यहाँबाट त्यहाँनिर प्रवेश गर्छ नि त्यस्तो हामीले चाहिँ त्यस्तो खालको विवाह चाहिँ त्यस्तो खालको सम्बन्ध चाहिँ त्यस्तो खालको सम्बन्धले चाहिँ विवाह चाहिँ धेरै लामो टिक्दैन र स्वस्थ विवाह चाहिँ त्यस्तो खालको तरिकाले आउँदैन। तर ख्रिसमा घाँसेर ख्रिसको डर र भयमा रहेर जुन सम्बन्ध घाँसिन्छ, परमेश्वरको डर भयमा रहेर जसरी श्रीमानले श्रीमतीलाई श्रीमतीले श्रीमानलाई आदर श्रीमतीले श्रीमानलाई आदर गर्ने र श्रीमानले श्रीमतीलाई प्रेम गर्ने जुन तरिका अपनाउँदै जान्छ अनि विवाह चाहिँ पूर्णतया सफल हुन्छ है। किनभने विवाह चाहिँ अङ्ग्रेजीमा रेस टु क्रस भन्छ है, क्रससम्म जानुको लागि यो चाहिँ दौड हो होइन। परमेश्वरको महिमित सिंहासनमा जानुको निम्ति चाहिँ विवाह चाहिँ दौड नै हो। दुईजनाको असल सम्बन्ध तर चाहिँ परमेश्वरले महिमा लिनुहुन्छ, दुईजनाको असल सम्बन्ध तर परमेश्वर महिमित हुनुहुन्छ। तर दुईजनाको खराब सम्बन्ध तर चाहिँ परमेश्वरको के हुन्छ, बदनाम हुन्छ। फलाउनु गएको क्रिस्चियनहरू के हेर्नु त ठाङठाङ जुङठुङ डाँडा बजाइरहेको छ, हानाहान मुकामुकी गरेको छ भन्दा चाहिँ कति बदनाम क्रिस्चियन भनेपछि ख्रिस्टलाई नै बदनाम हुने हुन्छ त्यहाँ। ओहो फलाना कति मिलेको छ यो क्रिस्चियन बुढाबुढी है। हाम्रो सेफमा एउटा भनाइ छ, कोकर कतिजना सेफ हुनुहुन्छ है, अघि यता पक्रुसकको लागेर देखेको थिएँ, कोकर छुवाथाङ पेर्मिसन कि कोकर कोकर तार च्याउँदो है त्यहाँनिर खोजी छुवाथाङ पेर्मिसन कि कोकर तार च्याउँथ्यो कि त्यहाँनिर खोजी छुवाथाङ पेर्मिसन चाहिँ चितङ चितङ ब्याउँदो है हिँड्नुसी त्यहाँनिर यसो त्यहाँपछि त छुवाथाङ पेर्मिती तम्सी कि कोकर तार च्याउँदो है त्यहाँ तम्सी कि भनेको मतलब चाहिँ शेर्पहरूको भनाइ चाहिँ श्रीमान र श्रीमती चाहिँ कुकुर र बिरालोको जस्तो सम्बन्ध हुनु हुँदैन। श्रीमान र श्रीमतीको वैवाहिक सम्बन्ध चाहिँ मानसम्म जस्तो भएर हिँड्नुपर्छ, मानसम्मको जोडी कहिले पनि छोड्दैन है, मानसम्मको जोडी कहिले पनि छोड्दैन, त्यस्तै हुनुपर्छ भन्छ। अनि इसाई विवाह चाहिँ इसाई विवाहद्वारा घाँसीको सम्बन्ध चाहिँ मानसम्मको जोडी जस्तै हुन्छ। भोलि हेर्नुहोस् न भाइले बहिनीलाई छर्दै छोड्दैन, बहिनीले पनि भाइले छर्दै छैन, उहाँ सकेसम्म यसरी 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 यताबाट हात हालेर भोलि यही अर्को हजुर है। यस कारण चाहिँ त्यो चाहिँ असल कुरा हो, कति कुरो समस्या नपस्दा त पनि श्रीमान र श्रीमतीको बिचमा एउटा असल सम्बन्ध हुनु, स्वस्थ विवाह हुनु चाहिँ, स्वस्थ विवाहद्वारा चाहिँ स्वस्थ सम्बन्ध आउँछ, स्वस्थ सम्बन्धद्वारा चाहिँ स्वस्थ परिवार अथवा स्वस्थ परिवारको सिर्जना हुन्छ, स्वस्थ परिवारद्वारा चाहिँ परमेश्वरको महिमा हुँदछ, अनि परमेश्वरको महिमाद्वारा चाहिँ त्यसले चाहिँ हामीलाई प्रशस्त आशिष पाउँदछ। त्यो आशिष चाहिँ
मण्डलीलाई व्यक्तिलाई प्रत्येकलाई पाउनेछ। आमेन। मैले समय हेर्दै थिएँ, मेरो 12 मिनट समय पछि गर्छ। अनि म यहाँ हितोपदेशको पुस्तकबाट हेर्दैछु। हितोपदेश 31:10-12 यसो भन्दछ, उच्च चरित्र भएकी पत्नी कसले पाउन सक्छ? तिनी मनी गर्दा पनि अति नै बढी बहुमूल्यकी हुन्छन्, बढी मूल्यकी हुन्छन्। तिनका पतिले तिनीमाथि पुरा भरोसा गर्छ र कुनै असल कुराको अभाव हुँदैन। तिनले आफ्नो जीवनकालभरि नै भलो गर्छिन्, कुभल होइन। जन होल भन्ने एकजना व्यक्तिले चाहिँ के भन्दो रहेछ भन्दा लेखेको रहेछ भने, एउटा असल पत्नीले असल पति बनाउँदैछ है, एउटा असल पत्नीले चाहिँ एउटा असल पति निर्माण गर्दछ। त्यसो भन्ने बित्तिकै पत्नीले मात्र पतिलाई बनाउने, पतिलाई चाहिँ पतिले बनाउने भन्ने कुरा होइन। पतिलाई एक पतिलाई पतिले आदर गर्नुपर्छ, पतिले पतिलाई प्रेम गर्नुपर्छ। त्यो चाहिँ जहिले पनि होइन, जहिले पनि त्यो परिपूरक हुनुपर्छ। एउटाले अर्कोले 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 दुई दोहोरो हुनुपर्छ, त्यो त एकहोरो होइन। भाइले पनि तर बहिनीलाई माया गरेर उसले आफ्नो श्रीमानलाई आदर गरेन भने त्यो व्यर्थै हुन्छ है, माया गरी भएर फेरि पुलपुलिन हुन्छ। त्यस कारण चाहिँ श्रीमानले श्रीमतीलाई माया गरिन्छ, श्रीमतीले श्रीमानलाई चाहिँ आदर गरिन्छ। त्यो पनि त्यो चाहिँ इसाई विवाहको मुख्य विरोध त्यो हो। अनि विवाह चाहिँ परमेश्वरको योजना हो, परमेश्वरले रच्नुभयो, नारामा नारामा नारी नै गरेर बनाउनुभयो। अनि विवाह चाहिँ परमेश्वरले मुख्यत तिन उद्देश्यको लागि चाहिँ बनाउनु भयो भनेर चाहिँ बाइबलमा हेर्न सक्छौँ। अनि सङ्गति गर्नलाई उपदेशक 4:9-12 चाहिँ यसरी लेखेको छ, एकभन्दा दुई असल हो, किनभने आफ्नो कामको असल फल पाउनेछन्, तिनीहरूले आफ्नो असल कामको फल पाउनेछन्। यदि एउटा लोट्यो भने त्यसको भित्रले त्यसलाई उठाउन सहायता गर्छ, तर लोट्दा पनि उठाउन कोही नहुने विचार। त्यस्तै यदि दुईजना सँगै सुत्यो भने ती न्यानो हुन्छन्, तर एक्लै त कसरी न्यानो हुने? एकजनालाई कसरी जित्ला, तर दुईजनाले त आफ्नो सुरक्षा गर्न सक्छन्। तिन सुताले पार्टीको डोरी चाँडै चुडिँदैन। आमेन। भाइ र बहिनीले आज तिन सुताको डोरी बाँध्दै हुनुहुन्छ, पिता परमेश्वर, भाइ र बहिनी, भापनीमा शेर्पा मेनुका श्रेष्ठ र परमेश्वरको बिचमा आज बाँधिने कारण चाहिँ त्यो चाहिँ सुटिनको लागि होइन, किनभने उहाँहरूको बिचमा चाहिँ उहाँहरू दुईजना मात्र होइन, उहाँहरूको बिचमा परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरले दुईतिर यसरी अँगाल्नुहुन्छ। आमेन। त्यो सम्बन्ध मजबुत बनाउनुहुन्छ परमेश्वरले। त्यस कारण यो चाहिँ कहिले पनि चुटिने छैन। र बाइबलले भन्दछ, मृत्युले बाहेक कसैले पनि परमेश्वरमा को आगे घाँसेको विवाह चाहिँ मृत्युले बाहेक कुनै पनि संसारको रीतिरिवाज अथवा कुनै पनि रीतिले चाहिँ तोडिने छैन भनेर भन्दछ। त्यस कारण चाहिँ हामी यसलाई ख्याल गर्न सक्छौँ। अनि त्यस कारण चाहिँ एकले अर्कोलाई प्रोत्साहन दिने, एकले अर्कोलाई दरिद्र पार्ने, एकले अर्कोलाई उत्साह दिने, दुःखमा सुखमा खाँचोमा अभावमा सधैँ साथ दिनुपर्दछ। र त्यसद्वारा चाहिँ एकले अर्कालाई मात्र होइन अनि परमेश्वरलाई पनि मनमा दिन सकिन्छ। अनि श्रीमान र श्रीमती चाहिँ वैवाहिक सम्बन्ध चाहिँ विवाह चाहिँ परमेश्वरको योजना हो। यो चाहिँ एकदम अचम्म तरिकाको छ, किनभने एउटा स्त्री अनि एउटा पुरुष त्यो टाढा नजिक है, उहाँहरू त ओहरमा यहीँको रहेछ है, सानोदेखि चिनेको होला, तर कोही मानिस है अचम्म तरिकाले भिन्नै कल्चर, भिन्नै ठाउँ, भिन्नै हावापानी, भिन्नै परिवार, यहाँतिर हुर्किएको एकजना केटी मान्छे
अनि अर्को ठाउँमा हुर्केको अर्को केटा मान्छेसँग चाहिँ वैवाहिक सम्बन्धमा गाँस्छ, उसले बाउ आमा है जब स्त्रीहरूले चाहिँ दिदीबहिनीहरू चाहिँ जब विवाहमा गाँस्छ तब उसले चाहिँ सम्पूर्ण हृदयले चाहिँ त्यहाँतिर नयाँ घर बसाउँदछ है, अनि आफ्नो जन्मथलोलाई छोडेर आउँदछ र यताको जन्मथलोलाई नै ग्रहण गर्दछ, एक्सेप्ट गर्दछ र त्यहीँतिर चाहिँ उसले एउटा नयाँ परिवारको परिकल्पना गर्दछ र त्यहीतिर उसले नयाँ परिवार सुरु गर्दछ। अनि यो चाहिँ रहस्य बाइबलले भन्दछ कि विवाह चाहिँ परमेश्वरले भन्नुभयो एउटा रहस्यको कुरा हो है, अनि यसो विचार गर्दा त्यो चाहिँ रहस्य नै हो। अनि श्रीमानले पनि आफ्नो श्रीमानले पनि यताको बाउ आमा सबै त्यागेर चाहिँ आफ्नै श्रीमती होइन, पहिले बाबाआमालाई खर्च दिँदै गरेको, पहिले बाबाआमालाई सहायता गर्दै गरेको, पछि त विवाह गरेर चाहिँ खर्च पनि कट, सम्बन्ध त कट होइन, खर्च पनि कट, धेरै कुराहरू कट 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 हुँदै यता श्रीमतीतिर प्लस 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 विचार हुँदै आउँदछ। अनि श्रीमतीको सम्बन्ध पनि उनीहरू चाहिँ कट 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 है, मेरो विवाह भएको धेरै वर्ष पछाडि अस्ति 12 वर्ष पछाडि माइत गएको थियो, ससुराल गएको थियो, अनि 12 वर्षको यो भित्र पनि उसले चाहिँ आफ्नो परिवारलाई कति कुरा चाहिँ यादै गरेन, त्यसको मतलब चाहिँ के भने उसको सम्पूर्ण हृदय चाहिँ यतै छ है, यतै भनेको चाहिँ आफ्नो श्रीमतीले छ भन्दै, अनि त्यसमा चाहिँ पूर्ण रूपमा चाहिँ श्रीमतीले चाहिँ दिदीबहिनीहरूले चाहिँ आफ्नो परिवारलाई त्याग्दछ र यता नयाँ परिवारलाई चाहिँ ग्रहण गर्दछ र त्यसैमा ऊ खुसी हुन्छ। आमेन। अनि बाइबलले भन्दछ सबैको बिचमा विवाह चाहिँ आदरणीय होस्, विवाह चाहिँ बच्चाहरूले भाँडाकुटी खेले जस्तो होइन, अहिले विवाह चाहिँ धेरैवटा विदेशहरूमा त आज विवाह गऱ्यो भोलि नै डिभोर्स है, 2 महिनासँगै बस्यो त्यसपछि डिभोर्स, त्यसको चाहिँ फेरि पनि बिहा गऱ्यो फेरि डिभोर्स है, त्यो चाहिँ भाँडाकुटीको खेल होइन। विवाह चाहिँ जन्मिएदेखि मरिन्छ एउटैमा मात्र विवाह गरिन्छ, एउटै मात्र श्रीमान एउटै मात्र श्रीमती है, अनि त्यस कारण चाहिँ मैले भन्न खोजेको कुरा चाहिँ के भनेदेखि परमेश्वरको दृष्टिमा त्यो विवाह चाहिँ असल र त्यो विवाह चाहिँ युक्तिको हुँदछ, त्यो विवाह चाहिँ महिमा माया हुँदछ। कलसीको पुस्तकमा हामी थोरै हेर्दैछौँ 3:18 पत्नी हो परमप्रभुको दृष्टिमा सुहाउँदो गरी बस, सुहाउँदो गरी आहारमा पतिको अधीनमा बस, पति हो आफ्नो पत्नीको प्रेम र आफ्नो पत्नीलाई प्रेम गरेर तिनीहरूमाथि कठोर नहो। आमेन। यत्र बाइबलले चाहिँ के अर्को दिएको छ भने पतिले चाहिँ पत्नीलाई माया प्रेम गर्ने